आज चाहिँ मौसम धेरै नै चिसो भएकाले चाहिँ मेरो लागि चिकन सुप र उहाँको लागि चाहिँ भेज सुप बनाउँदैछु। हेर्नुहोस् है म कसरी बनाउँछु। सुरुमा चाहिँ म चिकन सुप बनाउन आएको छु, त्यसैले मैले थोरै तेल राखेँ कुकरमा, थोरै मेथी अनि प्याज, अनि अब मासु पनि हामी राखेर एकैछिन फ्राई गर्छौँ। नुन बेसार हामी दुइटै राखेर चाहिँ एकछिन फेरि पनि फ्राई गर्छौँ। त्यसपछि मैले 2.5 लिटर जस्तो पानी एड गरेर ओभनलाई सिटी लगाइदिन्छु। 45 मिनट्स जति लाग्छ सिटी लगाउनुपर्छ। यता भेज सुपको लागि चाहिँ मैले धेरैवटा भेजिटेबलहरू ल्याएको छु, जस्तै गाजर, क्याप्सिकम, हरियो मटर, अनि भन्दा मसरुम, लसुनको पत्ता, धनियाँ, अनि अर्को चाहिँ सौँफ पनि मैले चाहिँ ल्याएको छु। एउटा प्यानमा थोरै तेल राखेँ, अनि धनियाँ, त्यसपछि लसुन र प्याज काटेको, यसलाई चाहिँ एकैछिन फ्राई गरेर हामी अनि सबै भेजिटेबलहरू हामी एकैचोटि राखिदिन्छौँ। एकछिन 5 मिनट जस्तो फ्राई गरेपछि चाहिँ हामी यसमा पानी 1.5 लिटर जस्तो पानी एड गर्छौँ र यसलाई मजाले उमालिदिन्छौँ। 1/2 आवर जस्तो चाहिँ यसलाई उमालिराख्छौँ। यो पाकिसकेपछि चाहिँ चिकन सुप पनि भेजिटेबल सुपमा एड गर्छु म। हाम्रो सुप चाहिँ रेडी भएको छ। हेर्नुहोस् त कस्तो मजाको बाक्लो सुप भएको छ। हजुरहरू पनि चिसोमा यसरी नै सुप बनाएर खानु होला। थ्याङ्क यू फर वाचिङ।